इतिहासमै पहिलो पटक एक जेन्जी सांसद नेपालको उपसभामुख बन्दैछन्। तर यो पद किन यति ठूलो कुरा हो सुन्नुस्। श्रम संस्कृति पार्टीकी रूबी कुमारी ठाकुर उपसभामुख बन्दै हुनुहुन्छ। संविधानको नियम छ सभामुख र उपसभामुख एउटै दलबाट हुन पाइँदैन र एकजना महिला हुनै पर्छ। रासोपाले सभामुख लिइसक्यो, त्यसैले उपसभामुखको पद अर्को दललाई गयो। अब असली कुरा, यो पद पावरफुल किन छ? किनभने उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छन्। यो परिषदले नियुक्त गर्छ प्रधान न्यायाधीश, अख्तियारको प्रमुख, निर्वाचन आयोग, लोकसेवा आयोग, देशका सबैभन्दा शक्तिशाली निकायका प्रमुखहरू। परिषदमा 6 जना छन्। निर्णय लिन चाहिन्छ 4 जनाको सपोर्ट। उपसभामुख त्यही 4 मध्येको एक हुन सक्छन्। मतलब कुन दलको उपसभामुख हुन्छ भन्नेले डिसाइड गर्छ भविष्यमा देशका ठूला नियुक्तिहरू कसरी हुन्छन्। त्यसैले यो केवल एउटा सेरिमोनियल पद होइन, यो पावर कन्ट्रोल गर्ने सिट हो।